प्रधान न्यायाधीश नियुक्तिका लागि वैशाख पच्चिस गते संवैधानिक परिषदको सिफारिसमा परेका थिए कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की वैशाख सत्ताइसमै संसद सचिवालय मार्फत पत्र पुगेपछि संसदीय विशेष सुनाइ समितिले प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया थालेको थियो सोही आधारमा जेठ सोह्रमा उजुरी आह्वान भएपछि हरेकृष्ण कार्कीको प्रधान न्यायाधीश भन्ने चाहनाको हरिभिजोग हुने गरी उजुरी परेको छ प्रधान न्यायाधीश पदको सम्मान गरिमा र ओज कायम राख्न सक्ने हैसियत र ल्याकत कार्कीमा नभएको भन्दै बाहलवाला जिल्ला न्यायाधीश नै उजुरी बोकेर संसदीय सुनाइ समिति हानिएका छन् जम्मा एघारजना सिफारिस भएको चारजना मुख्य न्यायाधीशहरू हरिकृष्ण श्रीमानभन्दा अगाडि तिनजना मुख्य न्यायाधीशहरू उहाँभन्दा पछाडि हुने गरी टप कार्य ल्याइयो अनि त्यसपछि के गरियो भने दुईजना वरिष्ठ अधिवक्ताहरू उहाँभन्दा सिनियर एकजना वरिष्ठ अधिवक्ता जुनियर त्यो दुईजनाभन्दा माथि ल्याइयो किन गरियो भने हो गरियो किनभने जन्म मितिले गर्दा उहाँ प्रधान न्यायाधीश नहुने अवस्था र उहाँलाई प्रधान न्यायाधीश नबनाइ नहुने स्वार्थ भनेको अग्नि खरेल कानुन मन्त्रीको अब कानुन मन्त्रीको उहाँ चाहिँ पुतली सडकमा उहाँहरूको एउटै लफम लफम को पार्टनर अनि उहाँलाई नियुक्ति नगर्दा त्यो नियुक्ति नै नहुने भइसकेपछि के भइदियो भने उहाँलाई बना त्यसरी सिनियर बनाएर ल्याइयो र प्रधानको लाइनमा राखियो तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्ध न्यायालयमा आन्दोलन चर्किएको लामो समयपछि दुई हजार अठहत्तर फागुन एकमा संसदका अन्ठानब्बे सांसदले महाभियोग दर्ता गरेका थिए राणा स्वत निलम्बनमा परेपछि कामु प्रधान न्यायाधीशको जिम्मेवारी वृष्टतमका आधारमा दीपक कुमार कार्कीले सम्हाले दलीय दाउपेसले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया रोकिएपछि कार्की कामुकै तले विदा भए त्यसेता कामुको जिम्मेवारी हरिकृष्णको हातमा छ कामु बनेको झण्डे आठ महिनापछि प्रधान न्यायाधीशका लागि सिफारिस परेका उनै हरिकृष्ण विरुद्ध बहालवाला जिल्ला न्यायाधीश श्री कृष्ण भट्टराईले उजुरी हालेका हुन् लोकसेवा आयोगको परीक्षा पास गरेका क्याडर न्यायाधीशहरू जिल्लाबाटै अवकाश हुनुपर्ने तर उच्च र सर्वोच्चमा छटके प्रवेश हानेका न्यायाधीशहरू प्रधान न्यायाधीश बन्ने परिपाटी रहेको भन्दै कार्कीलाई रोक्नुपर्ने दावी उनले गरिरहेका छन् म बोलेको के भने जुन तरिकाले हरिकृष्ण श्रीमानलाई यो यो नाति जर्नल जस्तो गरी सर्वोच्चमा छिराउने काम भयो र त्यसैको अहिले अनुमोदन हुन प्रधान न्यायाधीश बनाउन हामी गइराखिया छ यो यो पराकाष्ठ के पराकाष्ठ जस्तो हिजो अख्तियारमा नियुक्ति त सबैका हुन्थे त्यसरी नै हुन्थ्यो नि लोकमानको बेलामा आएर किन विस्फोटन भयो होइन त्यो सिचुएसन अहिले आयो म मात्रै होइन म मात्रै होइन हाम्रो सम्पूर्ण क्याडर जजहरूलाई कारवाही न्याय परिषदले गरिसक्यो त्यो कारवाही भनेको के भने उहाँहरूको भविष्य सखा बनाइदियो पैँसठी वर्षीय उमेर हदका कारण निलम्बित प्रधान न्यायाधीश राणाले गत वर्षको मङ्सिर सत्ताइसमै अनिवार्य अवकाश पाए पनि महाभियोग अझै संसदमा छ त्यस यता कामुको हैसियतमा रहेका कार्कीलाई प्रधान न्यायाधीश बनाउन राजनैतिक नेतृत्वले समेत आलटाल गर्दै आएको थियो कतिसम्म भने एमाले सरकारका पालामा न्यायाधीश नियुक्ति पाएका कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दा संवैधानिक इजलासमा बस्न मानेका थिएनन् त्यसको बदला एमाले अध्यक्ष ओलीले अहिलेको संवैधानिक परिषद मार्फत लिन खोजे प्रधानमन्त्री प्रचण्डले चाहे पनि एमाले अध्यक्ष ओलीको अवरोधका कारण वैशाख छमा प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक असफल बन्यो तर शरणार्थी

त्यो एउटा स्तुत्य कुरा हो राम्रो गरिरहेको छ भन्नु न्यायालयमा जुन ढङ्गको हस्तक्षेप भएको छ यो दुईवटा चिज म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु एउटा संसदीय सुनवाई खारिज हुनुपर्छ न्यायालयको हकमा अर्को तपाईँको चाहिँ न्याय परिषद यो न्याय परिषदमा बहुमत न्यायाधीशको हुनुपर्छ अन्य कुरा यथावत र सामान्य रहेमा भावी प्रधान न्यायाधीशका सम्भावित व्यक्ति हरिकृष्ण कार्की नै हुन् अहिले सिफारिसमा परिसकेपछि उनी सुरक्षित जस्तै बनेका छन् तर प्रधान न्यायाधीश नियुक्ति प्रकरणका विषयमा व्यक्तिदेखि प्रक्रियासम्मै प्रश्न उठेको छ कार्की विरुद्ध सर्वोच्चमै रिट परे पनि प्रशासनले दर्पित गरिदिएको छ कथम कदाचित प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अल्झिएमा कार्की साउन उन्नाइसपछि स्वतः अवकाशमा जानेछन् यो हो टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ